स्वर्ग भनेको त्यही छ जहाँ मौरीको आचरण प्रयोग गरेर मान्छेले काम गर्छ नि, वास्तविक स्वर्ग त्यहाँ हुन्छ जस्तो लाग्छ। मौरीले टोक्यो भने ठिक, निले पनि ठिक, दले पनि ठिक। मौरीले पोलिनेसन परागसेचन गर्छ, बाली वृद्धि गर्छ, दस बिस घर मौरी पालेर आय आर्जन दिन चाहिँ सक्छ। ब्याङ्कमा ऋण थियो अनि यिनीहरूले ताला बन्द गरेर आएको थिए। एकदम खटकाल परेको थियो मलाई, यो मौरी नभए मैले ऋण तिर्न सकिन्थ्यो। नेपालमा मौरी पालनको इतिहास धेरै पुरानो रहेको छ। मौरीबाटै उत्पादित महलाई नेपाली समाजमा विभिन्न धार्मिक रीतिरिवाजमा अति आवश्यक वस्तुको रूपमा मानिनुका साथै विभिन्न औषधिको रूपमा पनि लिँदै आएको छ। मौरी व्यवसाय एउटा बलियो आयस्रोतको माध्यम भए पनि नेपालको सबै ठाउँमा मौरी पालन भएको पाइँदैन। भएका ठाउँमा पनि आधुनिक भन्दा परम्परागत रूपमा गरिँदै आएको छ। नेपालका विकट क्षेत्रमा कम आय भएका समाजमा समेत मह बेचेर आम्दानी गर्नेको संख्या निकै कम रहेको छ। प्रायः चाहिँ नेपालको उच्च पहाडी भेगमा सेराना र समथर तराई भेगमा चाहिँ मेलिफेरा मौरी पालन गर्ने हाम्रो प्रचलन छ। सेरेना भनेको हाम्रो रैथाने मौरी हो, उसको उत्पादन कम हुन्छ, त्यसले गर्दाखेरि पछि जुन 48 सालमा विदेशबाट इन्डियाबाट जुन मेलिफेरा झिकाइयो त्यसपछि बल्ल अलिकति व्यावसायिक रूपमा अगाडि बढ्ने चाहिँ त्यसपछि भाग हो। नेपालमा वर्षेनी 1600 मेट्रिक टन मह उत्पादन हुने गर्दछ, जबकि नेपालमा यसको 10 गुणा बढी मह उत्पादन गर्न सक्ने क्षमता छ। हाम्रो नेपाल पुग्यो पाहाडै पाहाडले घेरेको छ, हामी कहाँ तपाईँको चरण पर्याप्त मात्रामा छ, हामी कहाँ तपाईँको कृषि सडकको खाँचो छ। तपाईँ जब तपाईँको जुन हाम्रो चरणमा तपाईँको कृषि सडक यदि पुग्ने हो भने तपाईँको नेपालमा तपाईँको जुन यदि मात्रै होइन यसको डबल उत्पादन गर्ने क्षमता हामीसित छ। नेपालबाट महको कुलो दिनदिनै बगेछ गएको छ, दिनदिनै बगेछ गएको छ, त्यो कसैले देखाएको छैन। अहिलेको उत्पादनले बजारको न्यूनतम मागलाई समेत पूरा गर्न सकिरहेको छैन। साथमा विदेशबाट आयातित ब्रान्डेड महसँग कडा प्रतिस्पर्धा गर्नु परिरहेको छ। ग्रामीण किसानहरूलाई सही तरिकाबाट मह उत्पादन गर्ने व्यवसायको लागि सिपमूलक तालिम र प्राविधिक ज्ञान बाँड्न सके नेपालमै मह खेतीबाट मनग्य आम्दानी लिन सकिन्छ। तर अहिलेसम्म यो व्यवसाय बत्ती मुनिको अँध्यारो जस्तै रहेको छ। यो मौरी पालन व्यवसायमा चाहिँ आफ्नो अलिकति जीवनस्तर उकास्नको लागि र योग्यता क्षमता पनि नभएको कारण यो सजिलो पेसा भएको कारण गर्दै आउँदा अहिले 5 वर्ष भयो। यसलाई कुनै जग्गा जमिनको आवश्यकता परेन, यो राख्नको लागि कुनै किसिमको गोठ टहराहरू बनाउनु परेन, अनि यसलाई ठुलो लगानी पनि गर्नु परेन। निम्न आय भएका किसानहरूले गर्न सकिने व्यवसायको रूपमा यसलाई अहिले लिएको छ। एउटा दुईवटा खसी बाख्रा पालेर कुखुरा पालेर भन्दा 10-20 घर मौरी पालेर त्यो महिलाले आय आर्जन दिन चाहिँ सक्छ। यसैलाई मात्रै ध्यान दिएर वस्तु भाउ पनि नलिने, खेतीपाती पनि धेरै नगरेर यसमा मात्रै 50-60 घर मौरी 100 घर बनाएर लिएर बस्यो भने 10 परिवार पाल्नलाई गुजिरा राम्रोसँग। मौरी व्यवसायका फाइदा आर्थिक पक्षमा मात्र नभई वैज्ञानिक दृष्टिकोणले पनि उच्च मानिन्छ।
प्राकृतिक जैविक विविधतालाई सन्तुलनमा राख्न समेत मौरीले गर्ने परागसेचनबाट सयौँ गुणा फाइदा पुर्याइरहेको हुन्छ। मौरीहरूले गर्दाखेरि भाले फुलबाट पोथी फुलौँ, पोथी फुलबाट भाले फुलौँ, कोरस बनाएर कोसा लाग्छ, दाना पनि लाग्छ। भाले फुलमा भएको परागकणलाई स्त्री फुलसम्म लगेर सेचित गराउने प्रक्रियालाई नै परागसेचन भनिन्छ, जसबाट कृषि उब्जनीमा वृद्धि आउने गर्दछ। पोलिनेटर त अरू पनि छ, तर सबैभन्दा बढी चाहिँ मौरीको कारणले चाहिँ पोलिनेसन हुन्छ। एउटा मौरीले एकपटकमा कुट अथवा रस लिन लिएर आउनु पर्दा उसले सयौँ रुख भनौँ न बिरुवाहरूमा चारेर आएको हुन्छ, त्यसले गर्दाखेरि एउटाको परागकणहरू अर्कोमा सारिदिन्छ। पहिला यहाँ साथीहरूले भन्थ्यो यी मौरीहरूलाई हामीभित्र छिराउनु हुँदैन, यो चिउरीको लागि ल्याए हो हामी, यो मौरीले जब रसहरू चुसेर खान्छ र भनेपछि यो म चिउरी नै फल्दैन, तोरी नै फल्दैन भन्ने कुरोहरू व्यापक थियो। अनि मैले 5 वर्ष यहाँका साथीहरूलाई रिक्वेस्ट गरेर अनि अहिले त्यो चिउरी पनि झन् बढ्दै बढ्दै फुल्दै के अरे त्यो मौरी चरेको कारणबाट नै त्यो आम्दानी लियो र यो बालीहरू पनि तोरी जति नै उत्पादनहरू भइरहेको छ मास गतहरू, अनि त्यस कारण अहिले यहाँका उपभोक्ताहरूले चाहिँ मौरी चाहिँ ठिक रहेछ है। नेपालको मह अर्ग्यानिकका साथै औषधिक हुने भएका कारणले बाहिरी मुलुकमा निर्यात गर्न सकिने एक उच्च पदार्थको रूपमा समेत यसको सम्भाव्यता बढिरहेको छ। मौरी भन्ने चिज कस्तो छ भने यसले चिले पनि ठिक, दले पनि ठिक, निले पनि ठिक अरे कि। अब महलाई निलियो भने झन् त्यसले फाइदा गर्यो, अब मौरीले टोक्यो भने त्यो युरिक एसिड हुने समस्याहरूबाट मान्छे मुक्त हुन्छ होइन। अब दले पनि ठिक भन्नाले तपाईँलाई कहीँ घाउ काट्यो गऱ्यो केही गर्यो भने त्यसले एन्टिबायोटिकको रूपमा अहिले हनी पानीले सफा गरिदिनुहोस् त्यो ठिक भयो। यो मह त रेगुलर प्रयोग गर्ने कुनै चिजको ठ्याक्क औषधि भन्दा पनि तपाईँ त रेसिसिङ पावरले बढाउँछ, मोटाउन दुब्लाउन तपाईँ गालो दागहरू गर्न चिल्लो हुन चम्किलो अनुहार बनाउनको लागि शुद्ध मह प्रयोग गर्नुहोस् गुणदायक छ। यस्तो सम्भाव्यता हुँदा हुँदै पनि त्यो हिसाबको माग पूर्ति नेपालले अहिलेसम्म गर्न सकिरहेको छैन। हाम्रोमा एकदमै डिफल्ट अर्ग्यानिक छ, विदेशीहरूले पनि एकदमै नजर लगाइरहेछन्, जापानले नि अहिले मह मागिरहेछ, अमेरिकाको मान्छेहरू कति आएर मह चाहियो भनिरहेछ, त्यो नभएर हाम्रो नजिकको कन्ट्रीहरू एसियन कन्ट्रीमा नि मह जान सक्छ, तर उनीहरूले चाहेको बेलाको क्वान्टिटी हामी दिन सक्ने अवस्था छैन। अहिले तपाईँको मार्केट राम्रो छ, तपाईँको धेरै ठाउँबाट तपाईँको माग आइरहेछ, मह तपाईँको चाहिँ पुर्याउन सकिरहेको छैन, हामीले माग अनुसार पुर्याउन सकिरहेको छैनौँ। विदेशमा 18 घन्टा खटेर मैले जति पैसा कमाउँथेँ त्योभन्दा दोब्बर कमाइ चाहिँ मैले मौरी पालनबाट पाएँ। मौरी पालन राम्ररी गर्यो भने पैसा कमाउनुको लागि विदेश जानु पर्दैन, मौरीबाटै फाइदा हुन्छ। लगभग 125,000 गोला मौरी नेपालमा पाल्न मिल्ने क्षेत्र छ, तर हाम्रो नेपालमा अहिलेसम्म भएको मौरीको जनसङ्ख्या भनेको 25,000-30,000 त्यहाँभन्दा बेसी छैन भने अब मौरी पालनको लागि हाम्रो क्षेत्र कति छ त अझै त्यो 10 गुणा अझै बढी छ, हामीले उत्पादन त्यति नै लिन सक्छौँ। बाहिरको माग पूर्तिलाई अहिले थाती राख्दै यसको वैज्ञानिक ढङ्गबाट उत्पादन वृद्धि गर्न सक्नु नेपालको लागि अत्यावश्यक देखिन्छ। भारतमा, अमेरिकामा, चिनमा प्रासेचनको लागि तोरी खेती गर्ने मान्छे जो छन् तिनले मौरी पाल्ने गोठालालाई खर्च, मौरीका घर राख्ने खर्च, त्यो ट्रकको भाडा दिएर पनि त्यहाँ गएर मौरी चराउने गरेका छन्। हाम्रो देशमा त्यो मौरीले मेरो तोरीको हाँगै भाँतिएर लैदियो भनेर विरोध गर्छन्। मह धेरै काटेर हाम्रो तोरीको मह जति लान्छ उसले मात्रै कमाउने, हामीले खान दिन भने तोरीमा त्यत्तिकै विषादी छरिदिन्छ। जब तोरी फुल्छ तोरी फुलिसकेपछि तोरीमा विषादी प्रयोग गर्छन्, मौरी त बिचमा गइसकेपछि यसरी मौरी मरेको देख्न सक्छौँ हामी। कृषकहरूले अलिक कडा खालको विषादी प्रयोग गर्ने गर्छन् तोरीमा लाईको लागि विशेष गरी, त्यसको असर नै हामी अहिले यहाँ देखिरहेका छौँ। मौरी जस्ता परागसेचित किराहरू यदि मासिन गयो भने हाम्रो खाद्यान्नमा चाहिँ धेरै ह्रास हुने अवस्था छ।
त्यसैले कृषि उब्जनी बढाउनका लागि विषादीको प्रयोग गर्नुको सट्टा कम्पोस्ट मलको प्रयोगमा जोड दिन सके नेपालका लागि धेरै फाइदाजनक हुनेछ। जसका लागि विभिन्न सचेतनामूलक तालिमहरूको पनि आवश्यकता रहेको छ, जसबाट मौरी व्यवसाय फस्टाउनका लागि बढीभन्दा बढी मद्दत पुगोस्। एफएनबिकेले बजारसम्म पहुँच नभएका किसानहरूको मह सङ्कलन गरेर हामीले मार्केटिङ गरिदिएको अवस्था छ भने, अर्को चाहिँ के छ त भन्दाखेरि प्राविधिक सपोर्ट नपाउने किसानहरूलाई हामीले प्राविधिक सपोर्ट दिएको अवस्था छ। एपिस्टान स्ट्रिप भनेको यही हो, सुलसुलेको लागि राखिने हो, यसलाई झुन्नाए पनि हुन्छ, उहाँहरूले तल फेदमा राख्छ। मलाई अहिलेसम्म त्यही तालिमले धेरै नै प्रभाव भइरहेको छ, हरेक कुराहरू चाहिँ त्यहीँबाट हामी अनुभव बत्तो लिएर अहिलेसम्म सोही घर मौरी पाल्नलाई सहायता भइरहेछ। नेपालको सन्दर्भमा मौरी व्यवसायको मुख्य बाधक भनेको मौरीप्रति आम मानिसको डर त्रास नै हो, जुन धारणा नेपाली समाजमा अहिलेसम्म हट्न सकेको छैन। मौरीबाट टाढा बस्नुपर्छ भन्ने यो त भ्रम हो, होइन, सत्य कुरा होइन यो, किनभने हामीले मौरीबाट धेरै कुराहरू सिक्न सक्छौँ, हामीले नबुझेर त्यो भनिराखेका हौँ। मौरी त मान्छेहरूलाई यो टाढा डराउनु पर्ने केही कुरै छैन, मैले त भन्छु प्रत्येक कमसेकम घर घरमा टोल टोलमा मौरी पालो 11-12 पनि भयो भने त्यो मान्छेहरू त्योबाट नजिक हुन्छ क्या, त्यो भइसकेपछि अनि बल्ल मौरीको मर्महरू बुझ्छ मान्छेले। खास मौरीबाट हामी त्यति डराउनु पर्ने छैन सर, त्यो मान्छे डराएर हो, त्यसले जब मान्छे देख्ने साथ झम्तेर टोक्ने पनि होइन, त्यसलाई जब चेपियो त्यसलाई जब अलिकति डिस्टर्ब दिए मात्रै उसले अलिकति चिल्ने मात्रै हो, तर त्यसले चिलाएमा हाम्रो स्वास्थ्यको लागि त्यो राम्रै हो। गरिबी निवारण तथा जैविक संरक्षण जस्ता उद्देश्य राखेर गरिने मौरी पालन व्यवसाय समुदायबाट टाढा रहेर गर्न सकिन्न, त्यसकारण सङ्घ संस्थाको पहलमा गर्न सकिने प्रचार प्रसार, आवश्यकीय तालिम तथा यसको बजारीकरणलाई माथि ल्याउनका लागि मौरी व्यवसायलाई एक व्यक्तिबाट अर्को व्यक्ति तथा एक समाजबाट अर्को समाजसम्म फैलाउन सके नेपालमा मौरी व्यवसायको सम्भावना प्रचुर मात्रामा देखिन्छ। मह उत्पादनको रूपमा र यसलाई पराक्षेचित किराको रूपमा विकास गर्न यदि सरकारले सक्यो, यसलाई संरक्षण गर्न सक्यो भने यसको सम्भावना प्रशस्त छ। जब हामीले चाहिँ व्यवसायीकरण गर्न सक्छौँ, जब सरकारले हामीलाई सब्सिडी दिन्छ र सरकारले नै यसलाई पाल्नुपर्छ भनेर लागिपर्छ र बचाउनुपर्छ भनेर लागि परिन्छ भने यसको चाहिँ भविष्य चाहिँ राम्रै छ। भविष्य त राम्रै छ, मौरी पालनको बजार व्यवस्था राम्रो भयो भने धेरै राम्रो छ। सरकारले पनि केही सोचेको अवस्थाले केही हुन्छ कि भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। अब अहिले स्वरोजगारमा पनि मौरीलाई समावेश गर्यो, ती कुराहरूले गर्दा अब केही हुन्छ कि भन्ने चाहिँ आशा पलाएको छ। हामीले यो प्राकृतिक जङ्गलमा पनि बोट बिरुवाहरू हुर्काउँदै र यो खेतीबालीहरूमा पनि अलिकति यो फुलहरू र फुल फुल्ने चिजहरूमा पनि अलिकति चाहिँ कृषिहरूले पनि त्यसमा अलिकति अनुदानहरू र कृषि वनहरू पनि वन उत्पादन गर्दै गयो भने यो जुकान जुक नै नेपालमा राम्रो हुन्छ।